होला भनेर यहाँ फर्मुलालाई प्रायोरिटी दिँदै फर्मुला स्टाइलका क्वेसनहरु म यहाँ गराइरहने। करेन्ट रेशियो दिएको छ, त्यस्तै करेन्ट लायबिलिटीज पनि दिएको छ, स्टक पनि दिएको छ, प्रिपेड पनि दिएको छ, डिबेन्चर पनि दिएको छ, शेयर क्यापिटल पनि दिएको छ, रिटेन अर्निङ दिएको छ, इन्भेन्ट्री टर्नओभर भनेर 5 टाइम्स दिएको छ। रिक्वायर्डमा हामीलाई के सोधेछ भने एउटा टोटल करेन्ट एसेट सोध्यो, अर्को क्विक रेशियो सोध्यो, अर्को डेब्ट टु टोटल क्यापिटल रेशियो सोध्यो, अर्को सेल्स अमाउन्ट भनेर सोधेको छ। यति भइसकेपछि हामी पहिलो करेन्ट एसेट्स कसरी निकाल्ने त? करेन्ट एसेट्स कसरी निकाल्ने भन्ने हेर्दै छौं है। करेन्ट एसेट्स कसरी निकाल्ने त? ल करेन्ट एसेट्स को लागि यहाँ दिएकै छ फर्मुला। हामीलाई यहाँ रेशियो एनालाइसिस गर्नको लागि के ख्याल राख्नु भने जे दिएको हुन्छ नि फर्मुलाहरु हामी जति पढ्यौं, यदि त्यो कुरा दियो भने त्यसैबाट आउने छ है। यहाँ हामीलाई के को दिएछ रे? करेन्ट रेशियो भनेर दिएको छ। करेन्ट रेशियो फर्मुला लेख त। करेन्ट रेशियो इक्वल्स टु फर्मुला के रे? करेन्ट एसेट्स डिवाइडेड बाई करेन्ट लायबिलिटीज। अब करेन्ट रेशियो कति छ त? 2 छ। करेन्ट रेशियो 2 छ। करेन्ट एसेट्स हामीलाई थाहा भएन, तर करेन्ट लायबिलिटीज दिएको छ। कति दिएको छ? 3 लाख दिएको छ। त्यसकारण करेन्ट एसेट्स इक्वल्स टु कति भयो त? रेस 6 लाख। करेन्ट एसेट्स इक्वल्स टु 6 लाख हो। यो ए नम्बर भयो है। बी नम्बरमा फेरि के छ त भने क्विक रेशियो भनेर सोधेछ। सेकेन्डमा क्विक रेशियो भने क्विक रेशियो को फर्मुला के? क्विक एसेट्स डिवाइडेड करेन्ट लायबिलिटीज। क्विक एसेट्स डिवाइडेड करेन्ट लायबिलिटीज। क्विक एसेट्स कसरी आउँछ रे? करेन्ट एसेट्स माइनस स्टक माइनस प्रिपेड एक्सपेन्सेस हो। प्रिपेड एक्सपेन्सेस अब यही क्वेसनमा हेर्ने हो है। क्विक एसेट्स निकाल्न करेन्ट एसेट्स कति छ? 6 लाख रुपैयाँ छ माइनस स्टक क्वेसनमा हेर त कति दिएको छ? 1,30,000 स्टक छ। प्रिपेड नि छ कि छैन? छ। कति छ प्रिपेड? 20,000 छ। करेन्ट लायबिलिटीज त आफै दिएको छ, कति दिएछ? 3 लाख। ट्राई गर, यो कति आयो? 4,50,000 डिवाइडेड 3 लाख गर्दा त कति आउँछ? 1.5 इस्टु 1 इस्टु 1। ल सेकेन्ड पनि भयो, भएन सेकेन्डको कन्डिसन। त्यस्तै सी नम्बरमा जाऊ। डेब्ट टु टोटल क्यापिटल रेशियो। डेब्ट टु टोटल क्यापिटल रेशियो। डेब्ट टु टोटल क्यापिटल फर्मुला भने थिए। डेब्ट भनेको के हो? यो अब डेब्ट माथि राख्ने, टोटल क्यापिटल तल राख्ने। डेब्टबाट के आयो? लङ टर्म डेब्ट आयो। डेब्ट भनेको लङ टर्म डेब्ट।
टोटल क्यापिटलबाट यहाँ टोटल क्यापिटल लेख्ने अथवा टोटल क्यापिटललाई हामीले के भन्छौँ भने क्यापिटल इम्प्लोइड भनेर भन्छौँ। क्यापिटल इम्प्लोइड है, टोटल क्यापिटललाई हामी क्यापिटल इम्प्लोइड भनेर भन्छौँ। अब लङ टर्म डेट भनेको हेर त यहाँ के छ, डिभेन्चर दिएको छ। लङ टर्म डेट भनेको के छ, डिभेन्चर छ। डिभेन्चर भनेको अमाउन्ट 1 लाख छ, डिभाइडेड यो क्यापिटल इम्प्लोइड भनेको के त भन्दाखेरि एलटिडी प्लस एसएचई हो भन्यौँ। क्यापिटल इम्प्लोइड भनेको एलटिडी प्लस एसएचई हो। अब एलटिडी भनेको त यही लङ डिभेन्चर भयो 1 लाख भयो। एसएचई भनेको फेरि के हो त, अझै डिफाइन गर्न पर्छ भने डिफाइन गर। एसएचई भनेको के हो, शेयर क्यापिटल प्लस रिजर्भ सरप्लस माइनस मिसलिनियस एक्सपेन्डिचर। अब यसै अनुसार यहाँ लेख्दियो, लङ टर्म डेट भनेको त कति भयो 1 लाख प्लस एसएचई कसरी आउँछ रे, शेयर क्यापिटल कति दिएको छ 3 लाख रुपियाँ प्लस रिजर्भ एन्ड सरप्लस भित्र के पर्छ, रिटेन अर्निङ, रिजर्भहरू सरप्लसहरू पर्ने भयो। त्यस्तै अरु केही छ, मिसलिनियसको छैन, -0। त्यो गर्दा 1 लाख डिभाइडेड यो जोड त 4,50,000 ल कति आउँछ, डिभाइड गर, क्याल्कुलेटर युज गरेर त कति आयो 22.22%। तिमीले यति डिभाइड गर्दा क्याल्कुलेटरमा 0.2222 आउँछ है। यहाँ किन 22 लेख्यो त भन्दा इन्टु 100 गरेको कारणले 22 लेखको। इन्टु 100 गरेपछि पछाडि फेरि यो पर्सेन्टेज छोड्न हुन्न नि, फेरि यसको अर्थ के नै हो, डिभाइडेड 100 भनेको हो पर्सेन्टेजको अर्थ। त्यही भएर यहाँ 0.222 लेखे पनि हुन्छ, तिमीहरूको क्याल्कुलेटरमा यो डिभाइड गर्दा जति आउँछ 0.2222 लेखे नि हुन्छ हैन। त्यसलाई इन्टु 100 गर्दा 22.22 मात्र लेख्ने हैन, इन्टु 100 गरेपछि के नै लेख्नुपर्छ त, पर्सेन्टेजै लेख्नुपर्ने छ। सी नम्बर पनि भयो। डी नम्बर, डीमा जाऊ। डीमा के भन्या, सेल्स अमाउन्ट भन्या। सेल्स अमाउन्ट अब कसरी निकाल्ने त भन्दाखेरि यहाँ दिएको के छ त, हेर त दिएको यहाँ इन्भेन्ट्री टर्नओभर छ, इन्भेन्ट्री टर्नओभर दिएको छ। इन्भेन्ट्री टर्नओभर दिएको छ भने यसैबाट निक्लिन्छ। इन्भेन्ट्री टर्नओभरको फर्मुला के हो, एउटा त COGS डिभाइडेड एभरेज हो, एभरेज इन्भेन्ट्री हो। यदि यो छैन छ भने हामी के युज गर्छौँ, टर्नओभर भन्ने बित्तिकै सेल्स डिभाइडेड जे नाम छ त्यही इन्भेन्ट्री भनेर युज गर्छौँ। अब यहाँ एभरेज छ कि नै ट्राई गर त। एभरेज हुनको लागि त के पनि चाहियो, एभरेज भनेको त ओपनिङ प्लस क्लोजिङ डिभाइडेड 2 हो नि त। ओपनिङ र क्लोजिङ छ र क्वेसनमा छैन, स्टक मात्र भन्यो, त्यसकारण एभरेज निकाल्न यहाँ सम्भव छैन है, एभरेज निकाल्न यहाँ सम्भव छैन। अनि इन्भेन्ट्री भन्ने हेर त, हजुर भन न। एभरेज इन्भेन्ट्री दिएको छ र, यदि एभरेज इन्भेन्ट्री दिएको भए यही युज गर्थ्यौँ है, स्योर हो। यो एभरेज इन्भेन्ट्री दियो भने COGS निकाल्ने हो, COGS बाट फेरि सेल्स आउँछ, अर्को स्टेपमा जानु पर्ने छ। तर एभरेजै दिएको छैन भने यो फर्मुला एप्लाइड गर्ने हैन, किनभने यहाँ स्टक मात्र भन्यो के, स्टक मात्र कति दिएछ 1,30,000 दिएछ। स्टक भनेको कुन त भन्दाखेरि त्यो एभरेज हैन, स्टक नर्मल स्टक भनेको क्लोजिङ स्टक हो, त्यसकारण हामी यो युज गर्छौँ, बुझ्यौ।
अब यो फर्मुला किन भएन त? यहाँ एभरेज छैन। के ओपनिङ क्लोजिङ दिएको भए भने एभरेज निकाल्न सक्थ्यौँ। के एभरेजै भनेको भए नि ठिक थियो, तर यो नभएपछि हामी यो फर्मुला एप्लाई गर्न सकिने भएन। हामी यो फर्मुला एप्लाई गर्थ्यौँ। त्यसो भए इन्भेन्ट्री टर्नओभर कति दिएछ? 5 टाइम्स दिएको छ, इक्वल्स टु सेल्स भनेको हामीलाई निकाल्नु नै पर्ने छ। इन्भेन्ट्री भनेको कति दिएछ? 1,30,000। त्यसकारण कति आयो त सेल्स भनेको? 13 इन्टु 5 गर्दाखेरि 65 आयो। 1 2 3 4 6,50,000 रुपियाँ सेल्स अमाउन्ट आयो। दिगेपछि क्वेसन नम्बर 17 आयो। यतिको तिमीहरूलाई 12 मा पनि ठ्याक्कै यस्तै किसिमका क्वेसन हुन्थ्यो, यही रेन्जका क्वेसन हुन्थ्यो। यति भएपछि क्वेसन नम्बर 17 कम्प्लिट। ल 17 मा कन्फ्युजन भए सोध्न सक्छ, नत्र हामी क्वेसन नम्बर 18 मा गइयो। भन त छैन? ल क्वेसन नम्बर 18 मा है। 18 को क्वेसन 18 मा के छ भने 18 को क्वेसन हेर सबले। यो अब यहाँ मोबाइलमा यो भर्खर गराउँदाखेरि खासै बुझिन्न होला है। मोबाइलमा सानो स्क्रिन हुन्छ, सायद ल्यापटपमा बुझिन्छ, मोबाइलमा बुझिन्न। तिमीहरूको आफ्नै हेर्नु है त, अस्ति पठाइदिएकै हेर्नु। एभरेज इन्भेन्ट्री भनेर 3,60,000 दिएको छ। इन्भेन्ट्री टर्नओभर 5 टाइम्स दिएको छ। त्यस्तै क्रेडिट सेल्स भनेर 80% अफ टोटल सेल्स। अनि त्यस्तै एभरेज रिसिभेबल भनेर 2,40,000 दिएको छ। ग्रस प्रॉफिट मार्जिन 20% दिएको छ। टोटल एसेट्स भनेर 10 लाख रुपियाँ दिएको छ। यति दियो। हामीलाई क्रेडिट सेल्स दियो, टोटल सेल्स दिएन। क्रेडिट टोटल सेल्समा त क्यास र क्रेडिट दुइटै हुन्छन्, क्रेडिट मात्र दिए है। जुन कति छ रे? टोटल सेल्सको 80%। भन्नुको अर्थ 20% के छ? क्यास सेल्स है छ। यही बुझायो यसले। यति कुरा दियो। हामीलाई पहिलो सोध्यो डेब्टर्स टर्नओभर, त्यस्तै एभरेज कलेक्सन पिरियड, त्यस्तै टोटल सेल्स अफ अमाउन्ट अफ सेल्स र टोटल एसेट्स टर्नओभर भनेर सोध्यो। चारवटा रिक्वायर्ड दियो। पहिलो डेब्टर्स टर्नओभर रेसियो ट्राई गरौँ। डेब्टर्स टर्नओभर रेसियो फर्स्टमा है। अहिले सोधेको के रे? फर्स्टमा डेब्टर्स टर्नओभर रेसियो। अब डेब्टर्स भन्ने बित्तिकै के हुन्छ भने थियौँ, डेब्टर्स भन्ने बित्तिकै डेब्टर्स कतिखेर सिर्जना हुन्छ र कतिखेर क्रिएसन हुन्छ भन्दाखेरि जतिखेर उधारोमा बेचिन्छ। त्यही भएर यहाँ डेब्टर्स भन्ने बित्तिकै हामी के युज गर्छौँ? क्रेडिट सेल्स युज गर्छौँ। क्रेडिट सेल्स डिभाइडेड एभरेज डेब्टर्स, एभरेज डेब्टर्स अथवा एभरेज रिसिभेबल, पैसा आउन बाँकी, यही युज गर्ने भयो। अब डेब्टर्स टर्नओभर रेसियो सोधेको क्रेडिट सेल्स हामीलाई थाहा छ त? थाहा छैन। यति थाहा कि टोटल सेल्सको 80% भन्ने थाहा छ। यो कति थाहा छ रे? यो भनेको टोटल 80% अफ सेल्स, 80% अफ टोटल सेल्स। टोटल सेल्स, टोटल सेल्सको 80% हो है क्रेडिट भन्ने थाहा छ। एभरेज डेब्टर्स फेरि थाहा छ हामीलाई। एभरेज डेब्टर्स रिसिभेबल भन्ने दिएछ। हेर त त्यहाँ रिसिभेबल भनेर कति दिएछ? 2,40,000। त्यसो भए त हामीलाई यो निकाल्न त के चाहियो त? जति सेल्स हुन्छ त्यसको 80%। सेल्स कति त? यहाँ हामीलाई चाहिएको के त? सेल्स जति हो त्यसको 80% हो यो अफ सेल्स। अब यहाँ सेल्स निकाल्न पर्यो पहिलो। यहाँ 80% अफ के चाहियो त? सेल्स चाहियो। अब सेल्स कसरी निकाल्ने? यति गर्ने भने यो यहाँ एन्सर आइहाल्ने भयो है। यहाँ एन्सर आयो। अब यसलाई एक स्टेप छोडिदिए भयो। त्यसपछि सेल्स निकाल्न पर्यो पहिलो च्यालेन्ज। सेल्स कहाँबाट निक्लिन्छ त भन्दाखेरि यहाँ जे गिभन दिएछ त्यसैलाई हेर। गिभन के छ भनेको हामीले जति फर्मुलाहरू लेखेछौँ त्यो फर्मुलाहरू सल्भ गरेर कुन दिएछ, कसको एन्सर दिएछ, त्यहीबाट एन्सर आउने। पहिले एभरेज इन्भेन्ट्री भयो, इन्भेन्ट्री टर्नओभर भन्ने दिएछ। के दिएछ अरे? इन्भेन्ट्री टर्नओभर भन्ने दिएछ। इन्भेन्ट्री टर्नओभर दिएछ भने यही फर्मुला एप्लाई गर। इन्भेन्ट्री टर्नओभर
इन्भेन्ट्री टर्नओभर रेशियो फर्मुला के रे COGS डिवाइडेड एभरेज इन्भेन्ट्री COGS डिवाइडेड एभरेज इन्भेन्ट्री अब यही एप्लाई गर्न पर्ने भयो अर्को एप्लाई नै गर्न आवश्यक छैन किनभने एभरेज इन्भेन्ट्री दिएको छ है यसमा अब यो टर्नओभर कति दिएछ 5 टाइम्स छ है COGS थाहा भएन एभरेज कति दिएको छ 3,60,000 ल अब त्यसो भए COGS कति आयो त भन्दाखेरि 36 इन्टु गर्दाखेरि कति आयो 18 लाख आयो 18 लाख COGS आयो COGS 18 लाख आयो हामीलाई यहाँ COGS चाहिएको कि सेल्स चाहिएको सेल्स चाहिएको छ अब सेल्स निकाल्न आवश्यक पर्यो यहाँबाट सेल्स निकाल्ने है यहाँबाट सेल्स निकाल्ने कसरी निकाल्ने त भन्दाखेरि के थाहा छ भने COGS भनेको हामीलाई थाहा भएको यहीँबाट कन्टिन्यू गर्दै पनि हुन्छ COGS भनेको के हो भने सेल्स माइनस ग्रस प्रॉफिट हो ग्रस प्रॉफिट हो सेल्स माइनस ग्रस प्रॉफिट हो COGS त 18 लाख भयो सेल्स भनेको थाहा छैन तर ग्रस प्रॉफिट भनेको थाहा छ ग्रस प्रॉफिट के भने 20% भने ग्रस प्रॉफिट के भने 20% 20% भनेको 20% अफ के को हुन्छ यो सधैँ सेल्स को हुन्छ सेल्स को हुन्छ भनेपछि अब के भयो त ल अब ट्राई गर 18 लाख इक्वल्स टु यहाँ कति आयो यो त केही अगाडि नहुनु भनेको त 1 हो हैन 1 हो 1 भनेको हेर्दा त यहाँ पर्सेन्टेज भएपछि 100 भयो कि भएन गर्दाखेरि यो घटाइदियो कति आउँछ यो 80% अफ सेल्स आयो त्यसो भएपछि भन त COGS इक्वल्स सेल्स माइनस ग्रस प्रॉफिट सेल्स माइनस ग्रस प्रॉफिट सेल्स माइनस ग्रस प्रॉफिट सेल्स हामीलाई थाहा छैन है ग्रस प्रॉफिट फेरि के थाहा छ त भने 20% अफ सेल्स हो के हामीलाई दिएको छ 20% भनेको यो सधैँ सेल्स को हुन्छ 20% अफ सेल्स भयो अनि अब 18 लाख भनेको यो सेल्स भनेको त 100 हुन्छ पर्सेन्टेजमा कुरा गर्दा 100 माइनस 20 गर्दाखेरि 80% अफ सेल्स को अब सेल्स बराबर कति हुन्छ त भन्यो भने 18 लाखलाई 80% अथवा 0.8 ले डिवाइड गरेर त कति आउँछ 22,50,000 ल 22,50,000 सेल्स आयो 22,50,000 सेल्स आयो 22,50,000 सेल्स आयो भयो सेल्स निकाल्न सबले सक्यो नि हैन 18 लाख डिवाइडेड 0.8 अथवा डिवाइडेड 80 इन्टु 100 गर्न पर्यो पर्सेन्टेज भएपछि भयो यहाँसम्म सेल्ससम्म आयो ल सेल्ससम्म आयो भने हो यो 22,50,000 लाई यहाँ राखे 22,50,000 22,50,000 यहाँ राख्दियो सेल्स को 80% भने थियो नि त ल अनि बल्ल अब जति हुन्छ त्यसको 80% डिवाइडेड 2,40,000 गरेर त कति आउँछ त्यसैलाई हामी टाइम्समा लेख्छौं कति आयो रे 7 point यो 18 लाख आउँछ है यो 18 लाख आउँछ 18 लाख यो 18 लाख आयो है यो 18 लाख आयो 18 लाख डिवाइडेड 2,40,000 गर्दा 7.5 आउँछ यहाँ 18 लाख लेख्न सक्छौ 18 लाख लेख यसपछि अनि 2,40,000 लेख लेख्छौ हैन यहाँ ठाउँ भएन के ए नम्बरको कम्प्लिट भयो यति भएपछि
भयो यहाँसम्म? ल म अर्को पेजमा गएँ है त। ए नम्बर सक्यो। अब बी नम्बरमा के भनेछ त? बी को रेकर्ड हेर। बी मा भन्यो एभरेज कलेक्सन पिरियड। एभरेज कलेक्सन पिरियड। एभरेज कलेक्सन पिरियड भने कति कतिमा जम्मा हुन्छ त भनेको उधारोमा बेच्दाखेरि 7.5 टाइम्स आयो भने एभरेज कलेक्सन पिरियड भनेको डेज इन अ इयर, डेज इन अ इयर डिवाइडेड डेब्टर्स टर्नओभर रेशियो। डेब्टर्स टर्नओभर रेशियो। डेज इन अ इयर वर्षमा 360 दिन हुन्छ, 365 दिन हुन्छ वर्षमा, तर हामी 360 दिन मान्छौँ है। 360 दिन हुन्छ। त्यसपछि कति डेब्टर्स टर्नओभर 7.5 टाइम्स। ल कति आयो त? 48 डेज। 48 डेज। बी पनि भयो। सी नम्बर। सी मा के सोचेको छ? टोटल अमाउन्ट अफ सेल्स। टोटल अमाउन्ट अफ सेल्स। अब यसलाई गरिराख्न आवश्यक छैन है। यो कति हामी निकालिसकेछौँ? 22,50,000 निकाल्छौँ। डाइरेक्ट लेख्दै हुन्छ 22,50,000। यहाँ माथि छ फ्रम एबोभ सल्युसन। माथि हामी सल्भ गऱ्यौँ। त्यही भएर यो 22,50 फेरि कहाँबाट भनौँला? माथि हामी सल्भ गऱ्यौँ वर्किङ नोटमा, त्यहीबाट लेखिदिएको। डाइरेक्ट आइसकेछ, किन डबल गर्ने हो? त्यसैलाई सिधै सी भनेर लेखिदियो भने हुन्थ्यो। अब गइयो डी नम्बरमा। ल डी नम्बरमा के छ त? डी नम्बरमा टोटल एसेट्स टर्नओभर भने टोटल एसेट्स टर्नओभर रेशियो। जहाँ पनि टर्नओभर भन्छ त के हुन्छ अरे माथि? सेल्स हुन्छ, डिवाइडेड जे नाम छ त्यही हुन्छ, टोटल एसेट्स हुन्छ। सेल्स भनेको कति छ? 22,50,000 छ। टोटल एसेट्स कति छ? टोटल एसेट्स भनेको 10 लाख दिएको छ आफै। अब गर्दाखेरि कति आयो? 2.25 टाइम्स आयो। 2.25 टाइम्स आयो। ल टर्नओभरहरू हामी टाइम्समा लेख्छौँ। 2.25 टाइम्स आयो।